साथीहरु तपाईलाई स्वागत छ टेक्स्ट प्याडमा। आज म तपाईलाई चाहिँ एउटा सानो इस्यु वर्डप्रेस को थीम जुन तपाईले चाहिँ ड्याशबोर्ड लगइन गर्दाखेरि तपाईको थीम मा चाहिँ एड न्यू अप्सन र प्लगइन मा चाहिँ तपाईको जुन ड्रप डाउन मेनु हुन्छ र त्यो र एड न्यू अप्सन चाहिँ डिसेबल भएकोलाई चाहिँ तपाईले कसरी रिस्टोर गर्न सक्नुहुन्छ तथा त्यसलाई रिएक्टिभ गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। जहाँ तपाईले प्लगइनहरु इन्स्टल गर्दाखेरि त्यहाँ चाहिँ तपाईले ओन्ली डिएक्टिभ अप्सन देख्न सक्नुहुन्छ र एक्टिभ अप्सन देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईले नयाँ इन्स्टल गर्न पाउनु हुँदैन र पहिले इन्स्टल भएको प्लगइनहरुलाई पनि डिएक्टिभ गर्न पाउनु हुँदैन र नयाँ प्लगइन पनि इन्स्टल गर्न पाउँदैन। यसलाई चाहिँ तपाईले कसरी सल्भ गर्ने भन्ने म तपाईलाई एउटा दुई तीनवटा सानो टिप्सहरु देखाउँछु। कुन टिप्सले काम गर्छ त्यो चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ है। त्यसको लागि तपाईले जुन वेबसाइट चलाइराख्नु भएको छ त्यसको चाहिँ तपाईले सी प्यानल खोल्नु पर्ने हुन्छ। मैले चाहिँ यहाँ सी प्यानल खोलिसकेको छु। त्यसपछि तपाईले चाहिँ यहाँ फाइल म्यानेजरमा जानु होला। फाइल म्यानेजरमा गइसकेपछि तपाईको चाहिँ यस्तो टाइपको इन्टरफेस खुल्छ जहाँ चाहिँ तपाईले पब्लिक एचटीएमएल जहाँ चाहिँ तपाईको वेबसाइटको कोडिङहरु स्टोर भएको हुन्छ त्यहाँ चाहिँ युज गर्नु होला। अन्यत्र चाहिँ तपाईले युज नगर्नु होला किनकि सी प्यानल भनेको एउटा एकदम सेन्सिटिभ पार्ट पनि हो। यस टाइपको खुलिसकेपछि तपाईले चाहिँ यहाँ यसमा स्क्रल गर्नु होला। त्यहाँ चाहिँ तपाईले wp-config.php लाई चाहिँ तपाईले एडिट गर्नुपर्ने हुन्छ। यसरी चाहिँ एडिट गर्नु होला। एडिट गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अन्यत्र केही कोडहरु नचलाउनु होला। तपाई चाहिँ यहाँ लास्टमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिफाइन डिसअलो फाइल एडिट भनेर डिसअलो फाइल mdos भन्ने चाहिँ दुईटा अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईले ट्रु को अप्सन देख्न सक्नुहुन्छ। यदि यो तपाईको फाइलमा छैन भने यसलाई चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु। त्यसलाई चाहिँ तपाईले कपी गरेर राख्न सक्नुहुन्छ। जुन चाहिँ ट्रु देखाएको छ त्यसलाई चाहिँ फल्स राखिदिनु होला। यो चाहिँ कहिलेकाहीँ तपाईको प्लगइनको कारणले र तपाईको थीमहरु चाहिँ अपडेट नभएको कारणले चाहिँ यसमा अटोमेटिक डिसेबल ट्रु हुने गर्दछ। यति गरिसकेर तपाईलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ र यति सेभ गरिसकेपछि तपाईले चाहिँ आफ्नो ड्याशबोर्ड खोल्नु होला र त्यहाँ चाहिँ तपाईले एकपटक रिफ्रेश गर्नु होला। यसले चाहिँ तपाईको सल्भ भयो कि भएन यति देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले थीममा तपाईको चाहिँ अघिसम्म चाहिँ हाम्रो थीम एड न्यू गर्नु अप्सन न्यू को अप्सन देखाएको थिएन जब तपाईले चाहिँ नयाँ थीमहरु इन्स्टल गर्न सक्नुहुँदैन थियो र यहाँ चाहिँ प्लगइनमा पनि तपाईको पपअप आइसकेको छ र ड्रप डाउन आइसकेको छ र एड न्यू अप्सन पनि तपाईले देखाइसकेको छ। भनेपछि हाम्रो थीममा चाहिँ यति मात्र चेन्ज गर्दाखेरि काम गरिसकेको छ। यहाँ चाहिँ अहिले मैले तपाईलाई जुन भिडियोको डिस्क्रिप्सन दिएको छु त्यो चाहिँ तपाईले कपी गरेर पेस्ट गर्न पनि सक्नुहुन्छ। यति गर्यो भने तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो प्लगइन अपडेट गर्न सक्ने अप्सन आइसकेको छ र पहिला हाम्रो भएको प्लगइनहरुलाई चाहिँ तपाईले अहिले चाहिँ अब डिएक्टिभ गर्न र डिलिट गर्न पनि सक्नुहुन्छ। यति गर्दाखेरि तपाईले भएको प्लगइनहरुलाई अपडेट पनि गर्न सक्नुहुन्छ। यति गर्दाखेरि तपाईको चाहिँ प्लगइनको इस्युहरु चाहिँ फिक्स हुने गर्छ।